नमस्कार दर्शक महानुभावहरू तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन र यो कार्यक्रम कला र साहित्य र म कार्यक्रम प्रस्तुत ऋकेश विश्वकर्मा सदाजे आज तपाईँहरूमा आज हामी कला र साहित्यसँग सम्बन्धित विशिष्ट व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ आज हामीसँग हुनुहुन्छ एकजना हास्य कलाकार उहाँको परिचय दिनुभन्दा पहिले वर्तमान अवस्थामा नेपालमा मात्र होइन विश्वमा नै कोरोना भाइरसको प्रकोप रहेको छ कोभिड नाइन्टिनले गर्दाखेरि विश्वमा लाखौँ मानिसहरूको ज्यान गुमिरहेको छ लाखौँको सङ्ख्यामा विभिन्न मान्छेहरूलाई यो रोग लागिरहेको छ यो अवस्थामा पनि हामीले यो तपाईँहरूमा आज हाम्रो कार्यक्रमलाई निरन्तरता दिने क्रममा आज हामी उपस्थित भइसकेका छौँ यो विषम परिस्थितिमा यो भया, भया अवस्थामा सम्पूर्ण हाम्रो कृति टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई घरमै सुरक्षित रहदिनु होला अति आवश्यक कामदेखि बाहेक अन्त्य कतै नगइदिनु होला भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ र यति भन्दै कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ आजको हाम्रो कार्यक्रममा हामीले अतिथि स्वरूप आमन्त्रण गरेका छौँ धरानका एकजना स्थानीय हास्य कलाकार हुनुहुन्छ धरान सत्र निवासी मेरो आदरणीय दाई पनि हुनुहुन्छ उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु आउनुहोस् कार्यक्रममा स्वागत गरौँ हास्य कलाकार विनोद रसाइली जुरेली कार्यक्रममा स्वागत छ तपाईँलाई तपाईँ लगायत सम्पूर्ण यस कार्यक्रमका सम्पूर्ण परिवार लाई धेरै धन्यवाद दिन चाहन्छु मेरो आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा र सम्पूर्ण दर्शकबिनहरू यो कार्यक्रम हेरिरहनुभएका जो जति दर्शक बिनहरू हुन्छ सबैलाई नमस्कार <coughs> विनोद रसाइली जुरेली एउटा निकनेम छ तपाईँको है मलाई जहाँसम्म लाग्छ तपाईँले एउटा नाट्य क्षेत्रमा हास्य विधा क्षेत्रमा निकै लामो समयदेखि धरानमा सङ्घर्ष गरिरहनु भएको छ धरानबाट सङ्घर्ष गरिरहनु भएको छ धरानदेखि तपाईँ आफ्नो कला प्रदर्शन गर्ने क्रममा काठमाडौँसम्म पनि हामी जानेछौँ यो सम्पूर्ण प्रसङ्गहरू जोड्नेछौँ यो कला साहित्य तपाईँ एउटा कला क्षेत्रमा चाहिँ प्रवेश गर्ने एउटा वातावरण कसरी सिर्जना भयो तपाईँले चाहिँ कसरी यो एउटा धरानबाट एउटा हास्य कलाकारको रूपमा एउटा आफूलाई परिचित कसरी कसरी तुल्याउनु भयो तपाईँको सङ्घर्ष तपाईँको अवस्था कसरी यसमा प्रवेश गर्नुभयो हामीलाई छोटो जानकारी दिनुहोस् न म स्कुल पढिरहँदाखेरि चाहिँ होइन हाम्रो चाहिँ यो धरानको रेलवेमा चाहिँ त्यतिखेर सुनौलो पुस्तकालय एउटा चाहिँ होइन आफैमा एउटा चाहिँ इतिहास बोकेको एउटा पुस्तकालय हो अनि वास्तव म अब कलाकारै हुन्छु भन्ने चाहिँ त्यो सानोमा म त्यो विचार सोचै गरेको थिइनँ अनि सुनौलो पुस्तकालयमा मेरो आदरणीय स्वर्गीय दाई सुमन सुब्रेदी पर्वत सन्जेल अनि हाम्रो बद्री अङ्कल हुनुहुन्छ यहाँ हाम्रो सुनौलो अलिकति मार्गदेखि अलिकति यता बाटो छेउमा हुनुहुन्छ उहाँको घर उहाँ वा दाईहरूले चाहिँ त्यतिखेरको समयमा कविता गोष्ठी आयोजना गर्नुहुन्थ्यो त्यहाँ त्यो आयोजनामा हामी कहिले फर्स्ट हुने कहिले सेकेन्ड हुने होइन कहिले सान्वना पुरस्कारहरू गर्ने त्यतिकै त्यतिकै दाहरूसँगको एउटा सङ्गतै सङ्गतले स्कुलमा सडक नाटकहरू अनि स्कुलमा स्टेज नाटकहरू गरिन्थ्यो त्यो समयमा चाहिँ स्कुलमा एउटा अभिभावक दिवसमा नाटक गरियो त्यत्तिकै त्यत्तिकै एउटा भनौँ न नसा लागेको हो कि अथवा मलाई कलाकारिता क्षेत्रबाटै आफ्नो नाम अनि त्यही क्षेत्रबाट समाजलाई केही समाजलाई केही एउटा राम्रो सन्देश दिनको लागि मलाई त्यो रहेछ अनि त्यसरी नै मैले कलाकारिता क्षेत्र चाहिँ स्कुल र सुनौलोबाट नै सुरुवात गरेको भनौँ न भनेपछि तपाईँको यो कलाकारितामा देन चाहिँ सुनौलो पुस्तकालयबाट उहाँहरूले गर्नुभएको योगदानबाट तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई लाग्छ हजुर जस्तै अब विनोद शैली जुरेली भनेर धरानमा मलाई जहाँसम्म लाग्छ सबैले कलाकारिता क्षेत्रमा आबद्ध हुने सबैले चिन्नुहुन्छ है तपाईँ जस्तै एउटा आफ्नो छुट्टै पहिचान यो पछाडिको नाम जुरेली चाहिँ कसरी जुड्न गयो तपाईँको यो नाम चाहिँ है त्यो विषयमा केही तपाईँलाई जानकारी छ भने हामीलाई भनिदिनुहोस् न म त्यतिखेरको समयमा उपका नेपाल र एडाकबाट सडक नाटकहरू गरिरहँदाखेरि सबै दाईहरूले चाहिँ मेरो आदरणीय चोकका दाईहरूले चाहिँ अब भाइ चाहिँ धरानमा बसेर हुँदैन काठमाडौँमा गएर केही सङ्घर्ष गर्नुपर्छ भनिरहँदाखेरि म धरान छोडेर ठ्याक्कै त्रिसठी चौसठी सालतिर चाहिँ काठमाडौँ गएँ अनि त्यतिखेर चाहिँ जय झाइकुटी जाइँहरू अनि मेरोवासीहरू जय होस् हाम्रो रवि डङ्गोल दाईको त्यतिखेर चाहिँ नेपाल टेलिभिजनबाट एकदम दर्शकहरूले रुचाएको एउटा चाहिँ हाँस्य टेलिशृङ्खला थियो होइन त्यसमा चाहिँ खेल्ने भनेर चाहिँ म चाहिँ महिनौ दिन चाहिँ फोन गरेको गरे गरे दाईहरूलाई अनि त्यही मेरो आग्रह अनि मेरो अनुरोधलाई दाईहरूले हाम्रो दमन रूपा खेती दाईले चाहिँ झ्याइकुटीमा चाहिँ खेल्ने अवसर दिनुभयो अनि दाईले चाहिँ एउटा फरक क्या एउटा चाहिँ फरक भएर आउनु भन्नुभयो अनि मैले चाहिँ कपाल चाहिँ चुचो चुचो बनाएर अलिकति जुरेलीको जस्तो बनाएर गएको थिएँ अनि दाईले चाहिँ ओ यो चाहिँ ठ्याक्कै यसको नाम चाहिँ जुरेली राख्दा हुन्थ्यो जुरेली राख्दा हुन्छ भनिसकेपछि अनि मैले चाहिँ त्यहीँबाट चाहिँ कन्टिन्यू चाहिँ मेरो जुरेली आ, मुस्कान एल्बम पनि जुरेलीबाट नै नामाकरण गरेँ जुरेलीको कमेडी हास्य एउटा किताब पनि मैले जुरेलीको नाममा भएको कारणले सबैले चाहिँ यही यसरी नै बोलाउँदा बोलाउँदै चाहिँ सबैको जो सबैले नै जुरेली भन्न चिन्ने भनेपछि पहिलो तपाईँको नामाकरण भने चाहिँ हाम्रो हास्य आ, कलाकार दमन रूपा खेतीज्यूले तपाईँलाई झ्याइकुटीमा उहाँले तपाईँलाई कास्टिङ गर्दाखेरि तपाईँलाई यो नाम दिनुभयो भा, तपाईँले झ्याइकुटीमा कति लामो समयसम्म पनि तपाईँले काम गर्नुभयो त्यहाँनिर मैले अब त्यतिखेर चाहिँ अब यु युट्युबको त्यति धेरै त्यो समय थिएन होइन त्यतिखेर चाहिँ झ्याइकुटी झ्याएँ अथवा कुनै टेलिसिङ टेलिश्रृङ्गलामा पनि खेल्नको लागि त घन्टौँ लाइन बस्नु पर्थ्यो होइन त्यो समयमा पनि अनि मैले त्यहाँ चाहिँ लुकरी मेरो लागि भन्दा चाहिँ दुई तिन भागको लागि तयार भएको थियो तर म एक भाग मात्रै खेल्न पाएँ किनकि अब त्यहाँ आफ्नो घर हुँदैन होइन त्यहाँ कामको फिक्स पनि हुँदैन त्यो कारणले भोक भोगै हिँड्नुपर्ने अवस्था भएको कारणले पनि म त्यो टाइममा पहिलो भाग खेलेँ दोस्रो भाग चाहिँ म आफैले त्यो जान पाइनँ होइन त्यो कारणले मैले त्यहाँ एक भाग र जय भाग हजुर रवि डङ्गोल दाईको जय होस्मा एक भाग केले गरिब दुई भाग सी तपाईँले यो विषयमा हामी जोड्ने छ तपाईँको एल्बमको पनि कुरा गर्नुभयो हामी त्यो विषयमा केही छैन हामी प्रसङ्ग जोड्ने नै छौँ अहिले चाहिँ जस्तै तपाईँले भन्नुभयो यहाँदेखि काठमाडौँ गएर तपाईँले गर्नुभएको सङ्घर्षहरू होइन कति गाह्रो हुन्छ भनेर भन्नुभयो हामी एउटा पूर्वको कलाकार भनौँ अथवा काठमाडौँदेखि बाहिरका कलाकारहरू जति पनि हुनुहुन्छ काठमाडौँ गएर सङ्घर्ष गर्दाखेरि अलिकति कठिनाई हुन्छ भनेर सबैले भन्नुहुन्छ है र विशेष गरी कलाकारहरूले एउटा बुझ्ने शैली छ भर्खरै स्ट्रगल गर्दै गरेको आर्टिस्टहरूले के बुझ्नुहुन्छ भनेदेखि चाहिँ काठमाडौँ भनेको चाहिँ केन्द्र हो यहाँबाट सङ्घर्ष गर्दाखेरि चाहिँ ठाउँमा पुगिन्छ र स्थानीयबाट चाहिँ स्थानीय ठाउँमै रहन्छ भन्ने एउटा जुन एउटा मान्छेको सोच छ र विशेष गरी यो कलाकारहरूमा पनि यो एउटा सोच रहेको छ यसलाई तपाईँले कसरी लिनुभएको छ पछिल्लो समयमा चाहिँ आफ्नो ठा स्थानीय कलाकार भएर आफ्नै ठाउँबाट कलाकारिता क्षेत्रमा लाग्नु त्य अलिकति गाह्रो थियो होला होइन तर अहिलेको समयमा विभिन्न युट्युबबाट विभिन्न च्यानलहरू भइ स्थापना भइसकेपछि धेरै च्यानलबाट चाहिँ आफ्नै ठाउँ स्थानीय ठाउँमै बसेर पनि कलाकारिता क्षेत्रलाई संसारभरिसम्म जहाँ जहाँ नेपालीहरू बस्नुहुन्छ होइन त्यहाँ त्यहाँसम्म चाहिँ लान सकिन्छ चा आफ्नै ठाउँबाट जस्तो मलाई लाग्छ केन्द्रमै जानुपर्छ जस्तो मलाई लाग्दैन ला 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 ला। जस्तै वर्तमान uh, अवस्थामा त था। अहिलेको कन्टेक्स्टमा है यतिसम्म टेक्नोलोजीले एडभान्स लिइसकेको छ यो एक्काइस सौ शताब्दीमा भनौँ यो इन्टरनेटको जमाना छ है अहिले त मलाई जहाँसम्म लाग्छ काठमाडौँ चाहिँदैन कुनै एउटा कुनाबाट पनि आफ्नो प्रतिभा छ भने जो कोही पनि भाइरल हुनसक्छ एकदमै राम्रो दर्शकहरूले रुचाइदियो भने भाइरल हुनसक्छ यो एउटा नयाँ चलन पनि आएको छ है मलाई जहाँसम्म लाग्छ यसले राम्रो फड्को पनि मारेको छ राम्रो प्रतिभा भएको व्यक्तिहरू राम्रो एउटा हास्य विधा भनौँ त जुनै विधामा भए पनि उनीहरूले इन्टरनेटको माध्यमबाट विश्वमा नै भाइरल भएर आफ्नो प्रतिभाहरू देखाइराखेका छन् हाम्रो त्यस्तो उदाहरणहरू धेरै छन् हामी अहिले नाम नजोडौँ हामीसँग समय पनि पुग्दैन होला धेरै त्यस्तो प्रतिभाहरू चाहिँ मोबाइल मार्फतै इन्टरनेट मार्फतै मोबाइल र इन्टरनेट मात्रै कम्बिनेसन गरेर पनि भाइरल हुनेहरू छन् है यसरी नै भनेपछि अहिलेको परिस्थितिमा चाहिँ अहिलेको अवस्थामा अहिले वर्तमान अवस्थामा चाहिँ मान्छेहरू चाहिँ आफ्नो प्रतिभा जुनै ठाउँबाट पनि देखाउन सक्छन् तपाईँको यो एउटा सोच छ है सो तपाईँको एल्बमको कुरा गर्नुभयो तपाईँ एउटा हास्य विधामा लागेको मान्छे तपाईँले गीत पनि गाएर मलाई जहाँसम्म लाग्छ हास्य व्यङ्ग सम्बन्धित नै तपाईँको गीत होला है तपाईँले गायक चाहिँ कसरी बन्ने तपाईँको एउटा सोक भयो कसरी तपाईँले इच्छा पुरा गर्नुभयो त्यो विषयमा छोटो जानकारी दिनुहोस् न यो गायक बन्ने चाहिँ अब मेरो पूर्ण नै कलाकार रहर रहरमै एउटा सङ्गतबाट नै स्थाप यो चाहिँ अगाडि बढेको हो होइन मेरो लगभग पाँच क्लासमा पढ्दाखेरि हाम्रो एकजना साथी हुनुहुन्थ्यो अनि यो जिम्म होलाइमा चाहिँ छोटो उहाँले लेख्नु भएको रहेछ अनि यसलाई पूर्णता एउटा पूर्ण दिनुको लागि चाहिँ मैले आफ्नो शब्दहरू भरे अनि पछिबाट सङ्गीत मजाले गरेर मैले लगभग मेरो पहिलो नै कलाकारिताको पहिलो गीत चाहिँ जिम्मा होलैमा परे म त केटीको होलैमा होइन धेरै सुन्न दर सक्छु <coughs> दर्शक बिनालाई होलैमा होलैमा हो परे म त केटीको होलैमा परे म त केटीको होलैमा राति ओढ्ने ढाँडी पाडी दिउँसो ओढ्ने बर्की राति ओढ्ने ढाँडी पाडी दिउँसो ओढ्ने बर्की धेरै किचकिच गरीस् भने ल्याउँछु म तर्की धेरै किचकिच गरीस् भने ल्याउँछु म तारकी जिमा होलैमा जिमा होलैमा परे म त केटीको हुलैमा परे म त केटीको हुलैमा धेरै राम्रो गीत पनि गाउनु गाउनुहुँदो रहेछ अभियसली धेरै अगाडि सुनेको गीत पनि हो धेरै राम्रो लागेको गीत है जस्तै अब तपाईँले गायन क्षेत्रमा पनि आबद्ध हुनुभयो यसलाई तपाईँले अगाडि बढाउँछु भन्ने तपाईँको सोच आएन यसलाई कन्टिन्यू दिन्छु यसरी हाँस्यविङ्गको गीतहरू चाहिँ अहिले मार्केटमा राम्रो अवस्थामा आएको छ अहिले प्रतिभाहरू राम्रो क्रिएसनहरूलाई राम्रो सम्मान पनि दिइरहेको अवस्थामा तपाईँले यसलाई कन्टिन्यू दिन्छु भन्ने तपाईँलाई लाग्यो कि लागेन मैले एल्बम निका निकालिरहँदाखेरि म कमेडी चाहिँ गानाहरू पनि गाउँछु यसको लागि बरु रियाजहरू गर्ने कुराहरू सङ्गीत सिक्ने कुराहरू सोचिरहेको थिएँ होइन तर एल्बम निकालिसकेपछि जुन लगानी उठ्न सकेन होइन अनि चाहिँ अलिकति म आफैलाई पनि मेरो यो क्षेत्र चाहिँ यो चाहिँ गीत सङ्गीततिर होइन रहेछ होइन मेरो हाँस्य व्यङ्ग्य थियो र यसलाई नै कन्टिन्यू दिनुपर्छ भन्दा चाहिँ मैले त्यसलाई बिट मारेँ होइन यो चाहिँ एउटा जस मैले कुनै बेला गीत पनि गाएको थिएँ गीत सङ्गीतमा पनि अलिकति भए पनि चाहिँ हात लगाएको थिएँ भनेर मैले सोचेँ अनि यसलाई त्यतिकै मैले बिट मारेँ जस्तै तपाईँले अहिले बिचमा आर्थिकको पाटो झिक्नु भयो है जस्तै यो कलाकारिता क्षेत्रमा जति पनि आफूले लगानी गरिन्छ एउटा लगानी पेस गरिसकेपछि त्यसलाई उठाउन जति कठिनाइ हुन्छ त्यो एउटा कलाकारले बुझेको छ म आफ स्वयम् एउटा कलाकार भएकोले म आफै पनि बुझ्छु है जस्तै तपाईँले भन्नुभयो एउटा कलाकारिता क्षेत्रमा लागिसकेपछि विभिन्न कलाकारिता क्षेत्रको पनि आफ्नो सेक्टरबाट आफ्नो जीवन धारणका लागि कतिलाई सहज छ कतिलाई असहज छ है तपाईँ एउटा हास्य व्यङ्ग्य क्षेत्रमा एउटा लागिसक्नु भएको मान्छे केही समय तपाईँको ग्याप पनि भएको थियो मलाई जहाँसम्म लाग्छ है तपाईँ यसले चाहिँ एउटा हास्य विधामा एउटा हास्य कलाकारिता क्षेत्रमा अगाडि बढ्दाखेरि जीवन धान्नका लागि कलाकारहरूलाई आफ्नो जीवन सहज बनाउनको लागि कतिको यसले चाहिँ मद्दत पुर्याउँछ अथवा यसले कतिको तल तालमेल मिलाउँछ जस्तो लाग्छ तपाईँलाई आर्थिक क्षेत्रमा हामी बलियो छैनौँ भने हरेक क्षेत्रबाट हामी पछि पर्छौँ त्यही कारणले म विगतमा केही समय चाहिँ वैदेशिक रोजगारको लागि होइन विदेशतिर गएँ तर पनि मलाई के लाग्छ भन्दाखेरि म विदेश गएँ केही समय ग्याप भएँ तर म मेरो आफ्नो कलाकारिता क्षेत्रबाट पुरै ग्याप भएँ म म आफूलाई त्यो ठान्दिनँ होइन किनकि आफूमा खुबी छ केही गर्ने इच्छा शक्ति छ भने चाहिँ म दसैँ वर्षपछि फेरि पनि कलाकारितामा फर्केर गरेँ भने जो मसँग खुबी मसँग इच्छा शक्ति छ भने फेरि पनि कन्टिन्यू दर्शकहरूले मन पराउनु हुन्छ होइन त्यो कारणले विशेष गरी आर्थिकको महत्त्व एकदम महत्त्वपूर्ण भएको कारणले पनि म केही समय ग्याप भएँ केही समय ग्याप भएपछि पनि तपाईँ अहिले भर्खरै आएर फेरि आबद्ध हुनुभएको छ तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ है जस्तै अहिले तपाईँले मलाई जहाँसम्म लाग्छ टेली टेली चलचित्र पनि तपाईँले निकालिराख्नु भएको छ हास्य टेली शृङ्खला भनेर तपाईँले त्यो विषयमा पनि छोटो जानकारी दिनुहोस् न अहिले कस्तो अवस्थामा तपाईँले फर्किसकेपछि त्यसलाई कसरी अगाडि बढाउँछु भनेर एउटा नयाँ टिम खडा गरेर तपाईँले आफ्नो स्थानीय ठाउँबाट आफ्नो स्थानीयलाई आफ्नो स्थानीय प्रतिभाहरूलाई पनि प्रमोट गर्दै गर अगाडि बढाउँदै गर गर उहाँ उहाँहरूलाई पनि प्रोत्साहन दिँदै तपाईँले जुन एउटा कदम चाल्नु भएको छ त्यो पनि साँच्चै योग्य छ तपाईँ यो विषयमा के भन्नुहुन्छ यो विषयमा हाम्रो दर्शकहरूलाई पनि जानकारी दिनुहोस् न म विदेशबाट आइसकेपछि नेपालमा आइसकेपछि धेरै दार्जिलिङ फेरि मलाई मेरा अग्र शुभचिन्तकहरूले मलाई भन्नुभयो होइन तिमी चाहिँ काठमाडौँ जाऊ सङ्घर्ष गर अझै पनि समय छ भन्ने कुराहरू गर्नुभयो तर मैले के सोचेँ भन्दाखेरि अहिले युट्युबको जमाना छ होइन अब टेलिभिजन चाहिँ नहेर्ने होइन सबै हेर्नुहुन्छ त्यो आफ्नो एउटा दर्शकहरूको आफआफ्नो उयो रोजाइको कुराहरू हो होइन तर पनि पहिलाभन्दा धेरै नै अहिले सुविधा छ नि त किनकि घरमै बसेर अहिले मोबाइल मान्छेले धेरै चलाउने भएको कारणले युट्युबको जमाना छ अनि मैले आफ्नै ठाउँमा बसेर चाहिँ यहीँकै स्थानीय मेरा भाइ बहिनीहरू अथवा म मेरा एकदमै अग्रज उहाँहरूलाई पनि त्यो एउटा सिरियलमा सबै अग्रज अनि नयाँ सबैजना मिलेर एउटा सिरियल चाहिँ आफ्नै स्थानीय ठाउँबाट नै प्रसारण गरौँ भन्दा सोचेर चाहिँ मैले डामाडोले डामाडो डाम भन्ने हास्य सिरियल चाहिँ हामीले सात भाग प्रसारण पनि गरिसकेका छौँ यो लकडाउनले गर्दाखेरि अहिले हाम्रो रोकिरहेको छ अनि मेरो उद्देश्य भनेको चाहिँ अब यहीँ बसेर चाहिँ चाहिँ नयाँ कलाकार उत्पादन गर्ने हो होइन अब जहाँसम्म हामी अगाडि बढिरहेका छौँ तपाईँहरू मिडिया कर्मीहरूले पनि हामीलाई भोलिको दिनमा सहायता गर्नुभयो भने सहयोग गर्नुभयो भने अझ हामीले यहीँबाट पनि स्थानीय कलाकारहरू जन्माउन सक्छौँ अवश्य पनि हामी त जस्तै तपाईँले प्रसङ्ग जोड्नुभयो लकडाउनको है यो लकडाउन हुँदाखेरि जस्तै वर्तमान अवस्थामा सबैलाई थाहा छ मलाई जहाँसम्म लाग्छ यसको बारेमा अपरिचित हुने कोही पनि हुनुहोला नेपाल मात्र होइन विश्व नै कोरोना भाइरसले गर्दाखेरि यानि कि कोभिड नाइन्टिनले गर्दाखेरि अहिले एकदमै भयावह अवस्थामा छ एकदमै नाजुक अवस्थामा पनि छ भनौँ यसले विश्वकै आर्थिक एउटा अर्थतन्त्रलाई नै एउटा पलट गरिदिएको छ है एकदमै ड्रास्टिक चेन्जेस ल्याइसकेको छ विश्वमा त यस्तो ड्रास्टिक चेन्जेस ल्याएको बेलामा यो जस्तै नेपाल सरकारले पनि अप्नाएको लकडाउनको कारणले गर्दाखेरि है यो बन्दाबन्दी जुन यति लामो समयसम्म गएको छ नेपालमा पनि यसले चाहिँ कलाकारहरूलाई कतिको असर पारेको छ तपाईँको नजरमा है तपाईँ एउटा हास्य कलाकार भएर तपाईँ एउटा अभिनय गर्ने एउटा कलाकार भएर तपाईँको सिरियल पनि अड्केको छ भन्नुभयो है लकडाउनले गर्दाखेरि यसले चाहिँ तपाईँको नजरमा तपाईँले रिसर्च गरेर तपाईँले एउटा अनुमान गरेर पनि भन्न सक्नुहुन्छ नेपालको हास्य कलाकारसँगसँगै अन्य कलाकारहरूलाई यसले चाहिँ कस्तो अवस्थामा राखेको जस्तो लाग्छ आ, यो कोरोना भाइरसले होइन यो लकडाउन भइरहँदाखेरि यो कलाकारिता क्षेत्रलाई मात्रै होइन यो चाहिँ धेरै क्षेत्रलाई नै असर परेको छ तर पनि अब हामी मान्छेले सोचे जस्तो हुँदैन किनकि यो चाहिँ अब होइन यो महामारी यो एक समयमा आउनु पर्थ्यो होला होइन अब हामीले नसोचेको कुराहरू हुन्छ नि त जीवनमा होइन त्यो कारणले अब मैले हिजो मात्रै दुबईबाट चाहिँ केही मान्छेहरू दुबईबाट नेपाल भित्र गएर एकजना मान्छेले चाहिँ मलाई त्यो भनिरहँदा मलाई आफूलाई पनि कोरोना आएको ठिक जस्तो पनि लाग्छ र बेठिक पनि जस्तो लाग्छ किनकि त्यो मान्छेलाई दुबई सरकारले चाहिँ दस वर्ष जेलको चाहिँ सुनवाई गरेको थियो होइन सात सात महिना भइसकेको थियो ऊ जेलमा बसेको तर कोरोना भाइरस आएको कारणले योको सरकारले चाहिँ आम माफी दिएर ऊ घर फर्किन पाइरहेको होइन एकदम खुसी भइरहेको अब यो कोरोना भाइरसले कतिलाई फाइदा पनि भएको छ होइन तर अब कतिलाई बेफाइदा पनि भएको छ अब यसलाई बेफाइदा फाइदा भन्नुभन्दा पनि यो एउटा चाहिँ मानिसको जीवनमा अथवा संसारमा एउटा महामारीको रूपमा यो फैलिएको छ होइन यसलाई अब बिस्तारै बिस्तारै हामीले नै चाहिँ हरेक कुराहरूमा हेर विचार गर्नुपर्छ अनि हरेक कुरामा होसियार भएर चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउनु चाहिँ मलाई अगा अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ भनेपछि कलाकारहरूले पनि यो कोरोनासँग लडेर जुधेर अगाडि बढेको तपाईँलाई राम्रो भन्नुहुन्छ है जस्तै अब मलाई जहाँसम्म लाग्छ अब यस्तै अवस्था भइरह्यो भने जति पनि बाहिर हुने कार्यक्रमहरू हुन्छ त्यो सबै बन्द गरिएको अवस्थाहरू छ त्यो हुँदैन जस्तै तपाईँको नजा नजरमा चाहिँ जस्तै अब एउटा चलेको आर्टिस्टहरूले पनि चलेको कलाकारहरूले पनि आफ्नो जीवन धान्नका लागि उहाँले कार्यक्रम त पाउनु नहुने नै भयो अब पक्का पक्की नपाउनु हुने नै भयो फाटोफुट केही रूपमा भएछ भने एउटा नियमबद्ध रूपमा कार्यक्रमहरू अर्गनाइज होला आयोजना होला है त्यो बेलामा पनि अब जस भनिले पनि धेरै कलाकारहरूलाई बाँच्न गाह्रो छ मलाई जहाँसम्म लाग्छ है त्यो बेलामा अब एउटा अहिलेको अवस्थामा हामीले अगाडि बढाउने तपाईँको नजरमा जस्तै अब कलाकारितालाई मात्रै अगाडि बढाउने हो कि सँगसँगै अरू पाटोहरूलाई पनि अँगाल्ने हो कि एउटा तपाईँको त्यस्तो के सोच लागेको छ म विशेष गरी चाहिँ म बाहेक कुनै व्यवसाय पनि गर्छु होइन म जुरेली जुरेली होम डेकोरेसन भन्ने एउटा मेरो पेन्टिङ प्राली भन्ने एउटा सानो कम्पनी छ होइन अब म चाहिँ त्योबाट विभिन्न जीवसनको घरहरू भूकम्प रहित घरहरू पेन्टिङहरू मार्बल टायर प्लम्बरको कामहरू पनि म ठेकापट्टा लिने गर्छु अब हामीले एउटै क्षेत्रमा मात्रै अहिलेको समयमा आश गर्नुहुन्न किनकि म कलाकारिता हो म कलाकारितामा क्षेत्रमा अगाडि बढिरहेको छु म कलाकार हो भनेर मात्रै बसिराख्यो भने त्यो एउटै क्षेत्रबाटै सफल हुने अहिलेको समय मैले देख्दिनँ किनकि अब यो महामारी कोरोना भाइरसले गर्दाखेरि को अहिले लकडाउन देशैभरि भइरहँदाखेरि अब कलाकारिता मात्रै गरिरहने मान्छेहरू चाहिँ यो समयमा एकदम नाजुक अवस्था एकदमै एक गाह्रो अवस्था हो र तर प्लस अरू व्यवसाय कुनै व्यवसाय चाहिँ जस्तै कृषि कृषि भयो विभिन्न चाहिँ व्यवसायहरूमा हामी हात हालेका छौँ भने चाहिँ अर्को व्यवसायले चाहिँ प्लस पोइन्ट तपाईँको विचारमा कलाकारिता सँगसँगै अन्य क्षेत्रमा पनि आबद्ध भएर आफ्नो जीवन धान्नका लागि चाहिँ कलाकारहरूले आफ्नो बाटो आफै खोल्नु पर्यो आफै बनाउनु पर्यो तपाईँ एउटा हास्य व्यङ्ग क्षेत्रमा आबद्ध हुनुभएको जस्तै तपाईँलाई चाहिँ म यो क्षेत्रमा चाहिँ म यो विषयमा हास्य व्यङ्गमा दर्शकलाई रुचाउन सक्छु दर्शकहरूले मन पराउनु तपाईँको प्रतिभा तपाईँको त्यस्तो कुनै त कसरी चाहिँ म म यो क्षेत्रमा मैले यो क्याटेगोरीमा लाग्दाखेरि चाहिँ मलाई दर्शकले मन पराउनु भएको थियो यसरी मन पराउनुहुन्छ र म यसलाई कन्टिन्यू दिन्छु भन्ने केही त्यस्तो लागेको छ तपाईँको प्रतिभा म गर्न गर्नसक्छु जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन <coughs> लाग्छ अब म कलाकारितामा कलाकारितामा ना पनि कोही सडक नाटकहरूबाट अगाडि बढ्नेहरू हुनुहुन्छ होइन तर म चाहिँ सानैबाट हास्य व्यङ्ग्य क्षेत्रबाट नै दर्शकहरूलाई केही गर्छु भनेर नै चाहिँ अहिलेसम्म अगाडि बढिरहेको छु होइन त्यो कारणले अब धेरै क्यारिकरहरू गर्न त नसकौँला होइन तर केही केही क्यारिकरहरू गरेर क्यार दर्शकलाई म ज्योस् हँसाउन चाहन्छु यो दर्शक लागि पनि केही यो समयमा घरमै बसेर यसरी लकडाउनको समयमा पनि कृति टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक बिनीहरूलाई म हास्य कलाकारबाट तपाईँहरूलाई केही रमाइलोको लागि म हाम्रो सामान्य प्रधानमन्त्री केपी ओलीज्यूको अलिकति क्यारिक गर्न चाहन्छु बा हाम्रो यो कृति टेलिभिजनबाट यो कला र साहित्य भन्ने कार्यक्रममा पा, मलाई पनि दुई चार शब्द राख्नुको लागि यो समय तिर्नुभएको हाम्रो रिकेश भाइलाई पनि तेह्र चर्नेमा तिर्न चाहन्छु यसरी नै सम्पूर्ण मिडियाले हामीलाई बोल्ने मौका दिनुभयो भने अच अब देश विकास अगाडि बढ्न सक्छौ जस्तो मलाई लाग्छ हस् त नमस्कार एकदम एक तिमीहरू अरू कुनै हामी सुन्न सक्छौँ हाम्रो एउटा एउटा गजाङ्दे टाइपको एउटा गाउँमा चाहिँ उसको उसले गाउने गीतहरू बोल्ने शैलीहरूको म अलिकति गर्न चाहन्छु मान्छे फेरि अन्तर्राष्ट्रिय गायक हो भने चाहिँ मान्छे फेरि अन्त अन्तर्राष्ट्रिय गायक

धेरै <laughs> राम्रो तरिकाले हँसाउनु पनि हुन्छ है मैले सुनेको पनि छु तपाईँसँग सहकार्य पनि गरेको छु मलाई जहाँसम्म लाग्छ हाम्रो कृति टेलिभिजन हेरेर बस्ने दर्शक मानबाबरलाई एउटा जुन हामीले सडक नाटकबाट भनौँ म फेरि अलिकति पछाडितर्फ मोड्न चाहन्छु तपाईँलाई हामीले एउटा त्यो समय थियो त्यो अवस्था थियो जुन एउटा इन्टरनेटले यो एक्काइसौँ शताब्दी अहिलेको परिवेशको जस्तो एउटा मोबाइलहरू एन्ड्रोइड फोनहरूको जमाना थिएन त्यो बेलामा हामीले गाउँ गाउँमा गएर चोकचोकमा बस्तीमा गएर हामीले सडक नाटक देखाउँथ्यौँ जुन एउटा अहिले त धेरै परिवर्तन आएको छ है त्यो विषयमा तपाईँले कसरी सम्झिनुहुन्छ त्यो बेलामा गरेको स्ट्रगलहरूको गरे कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ आफ्नो कलाकारहरूले दिने प्रतिभाहरूको तपाईँले कसरी सम्मान व्यक्त गर्नुहुन्छ तपाईँको विचारमा भनिदिनुहोस् विशेष गरी है मलाई आजभन्दा धेरै वर्ष अगाडि जब बकर बकर आ, म कलाकारिता क्षेत्रमा भर्खर भर्खर सडक नाटकबाट प्रवेश गर्दै थिएँ त्यो बेलाको मलाई अलिकति भाइले पनि अलिकति याद गराउनु भयो त्यो त्यो बेला चाहिँ सायद म स्कुल लेभलबाट सडक नाटक नाटकहरू गरिरहँदाखेरि मलाई त्यो बेलामा त संस्थाहरूबाट सहयोग दिनुहुन्छ अनि सडक नाटक हामी गर्नुपर्छ जनचेतना जोगाउनुपर्छ भन्ने चा, चाहिँ मलाई त्यो का कहीँबाट आउँदै हुँदैन थियो क्या त्यो आफ्नो चाहिँ तर पनि आफ्नो ढङ्गले चाहिँ ममा भएको पैसाबाट नै मैले चाहिँ गाउँ गाउँमा सडक नाटक गरेर चाहिँ चे, चेतना जोगाउनुपर्छ भन्ने चाहिँ एक हिसाबले आउँथ्यो तर आफूसँग पैसा हुँदैन थियो त्यो बेलामा अनि हामी पेन्टिङहरू विभिन्न कामहरू गरेर चाहिँ पैसाहरू जम्मा गरेर मैले त्यो बेलामा चाहिँ गाउँ गाउँमा सडक नाटकहरू गरिन्थ्यो अनि उपकार नेपालबाट करिपरि हामी उपकार नेपालबाट पहिलो नाटक गरिरहँदाखेरि ना चाहिँ तपाईँसँग पनि जोडिन पुग्यौँ होइन अनि तपाईँसँग अनि म यही कार्यक्रमबाट सम्झिन चाहन्छु हाम्रो चाहिँ अमन पाँचकोटी साथी हाम्रो अन्जना बहिनीहरू दिवस भाइहरू दिपा बहिनी होइन उहाँहरू जहाँ भए पनि त्यो बेलामा चाहिँ भाइहरूको र उहाँहरूको विशेष मलाई जुरेली बन्नमा पनि धेरै चाहिँ तपाईँहरूको सहयोग त्यतिखेर रह्यो है अनि अहिले पनि म सम्झिन चाहन्छु म कहीँ कतै गइहालेँ पनि तपाईँहरूको चाहिँ एकदम मलाई याद आउँछ किनकि त्यो बेलामा चाहिँ हामीले सबैजना मिलेर त्यो खेल त्यो समयमा न ना सडक नाटकमा एकसाथ चाहिँ मिलेर नगरेको भए अहिले म चाहिँ जुरेरी हुन्छु जस्तो मलाई लाग्दैन थियो सै फेरि तपाईँले सडक नाटकलाई सम्झाइदिनुभयो है हामी पनि आबद्ध भएको निकै लामो समय अगाडि बाल्य अवस्थादेखि हामी बालसम्मूहहरूमा आबद्ध हुँदाखेरिदेखि हामीले एउटा कलाकारिता क्षेत्रमा हामीले गरेको सङ्घर्षहरू मैले पनि सम्झाउनु पुगेँ तपाईँसँग बोल्दा बोल्दै योभन्दा अगाडिको कार्यक्रममा मैले हाम्रो दाईहरू दिपेन्द्र दाई त्यस्तै हाम्रो विष्णु मक्ताम दाईहरूसँग बोल्दाखेरि सम्झिन पुगेको थिएँ धेरै लामो समय अगाडि हामीले एउटा सडकमा जुन एउटा जनचेतना फैलाउने काम गरेका थियौँ त्यो सम्झिँदाखेरि आफूलाई पनि गर्व लाग्छ हामीले त्यो बेलामा गरेको थियौँ है भनेर है त्यस्तै तपाईँको फेरि म जुन हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ है हाम्रो जस्तै अब तपाईँको यो डामाडोली डामाडोल तपाईँले हामीलाई जानकारी दिनुभएको छ यो चाहिँ अब भावी दिनमा कसरी तपाईँले यसलाई पस्कने सोच्नु भएको छ हाम्रो दर्शक महानुभावहरूको लागि है तपाईँको मलाई साथ भाग बनिसकेको सा। छ भन्नुभयो तपाईँले है यसको धेरै फ्यानहरू होला फ्यान फलोइङहरू पनि धेरै हुनुहुन्छ होला तपाईँलाई राम्रोसँग राख्नु भएको होला अब यसको भावी योजनाहरू चाहिँ के के छ डामाडोली डामाडोलको <coughs> म हाम्रो इटेलीबाट प्रसारण हुने एउटा युट्युब च्यानल थियो त्यतिखेर अनि मैले डामाडोलै यस्तै छ डामाडोल भन्ने युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुनेछ त्यहाँ मैले एक भाग गरेँ त्यहाँ अलिकति टिम नमिलेको कारणले हाम्रो साथी कमान सिंह राई एम्फू जो धरानमा बस्नुहुन्छ मलाई अलिक सहज पनि भयो एडिटिङ गर्नु जानुलाई होइन त्यो कारणले उहाँको न्यू इन्टरटेनमेन्टबाट हामीले डामाडोलै डामोडोल भन्ने सात भाग पुरै मैले नै आफ्नै उयसमा खर्चमा गऱ्यौँ र पछिल्लो समयमा डामड र डाम धेरै त्यो त्यो एउटै नाम धेरै सिरियल भएको कारणले पनि अब लकडाउन पछि चाहिँ म हाम्रो मेरो आफ्नै युट्युब च्यानलबाट र उहाँको च्यानलबाट एकसाथ प्रसारण गर्ने अनि नरिसाउन ल भन्ने चाहिँ हास्य सिरियल अब लकडाउन पछि चाहिँ पूर्ण प्रसारण हुने तयारीमा गरिरहे डामाडोले डामाडोरलाई तपाईँहरूले परिवर्तन गरेर अर्को नामाकरण गर्न लाग्नु भएको छ त्यसको लागि पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ हाम्रो इन्टायर टिमको तर्फबाट हाम्रो कृति टेलिभिजन हेरेर बस्नु दर्शक मानभहरूको लागि जाँदा जाँदै तपाईँको तर्फबाट केही भन्न चाहनुहुन्छ भने कला <coughs> साहित्य <coughs> कार्यक्रमलाई सधैँभरि होला अनि मन तपाईँलाई मनपर्छ भने सधैँ चाहिँ यो कार्यक्रमलाई नियमित रूपमा होला यो कार्यक्रम चाहिँ युट्युबमा पनि हेर्न सकिन्छ होइन अनि त्यहाँ गएर सब्सक्राइब लाइक सेयर पनि गरिदिनु होला र सल्लाह सुझाव दिनु होला तपाईँहरूको सल्लाह सुझाव उहाँहरूले पाउनुभयो भने अझ यो कार्यक्रम विशेष हुनेछ र हाम्रो डामडोले डामडोल हास्य सिरियल जुन हामीले साप्ताहिक रूपमा प्रसारण गर्दै आइरहेका छौँ र लकडाउन पछि हामीले नरिसाउन ल भन्ने हास्य सिरियल प्रसारण गर्दैछौँ तपाईँले होला माया गरिदिनुहोला र तपाईँहरूको माया साथ सहयोग पायौँ भने अझ हामी हास्य क्षेत्रबाट अझ समाजलाई देशलाई केही दिन सक्छौँ र जाँदा जाँदै तपाईँले यो मौका दिनुभएकोमा तपाईँ र लगायत सम्पूर्ण कृति टेलिभिजन परिवारलाई नै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि समय मिलाएर हाम्रो कार्यक्रममा यहाँसम्म आइदिनु भएको त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै यतिनजेलसम्म हामीलाई कृति टेलिभिजन हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक माहानबावहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू माझबाट म कार्यक्रम प्रस्तुत रिकेश विश्वकर्मा लगायत हामीलाई क्यामरामा साथ दिनुहुने अर्जुन राईलाई पनि विशेष धन्यवाद दिँदै तपाईँहरू माझबाट बिदाउन चाहन्छु हस्त धन्यवाद नमस्कार